एभ्रिवान, नमस्ते। आज मैले हजुरहरुको लागि चाहिँ फिसको रेसिपी लिएर आएको छु। त्यसमा चाहिँ साल्मन फिस हो। त्यसलाई चाहिँ म आफ्नो नेपाली स्टाइलले फिस करी बनाउँछु। अब बनाउन सुरु गरौँ है। सुरुमा चाहिँ माछालाई फ्राई गर्नुपर्छ। यो माछामा मैले बेसार, नुन, जिरा धनियाको पाउडर, चिली पाउडर, कागतीको जुस राखेर चाहिँ मैले मिक्स गरेको छु। यसलाई चाहिँ म एयर फ्रायरमा फ्राई गर्दैछु। अब यो मेरिनेसन भइसकेको फिसलाई चाहिँ हामीले एयर फ्रायरमा राख्दैछौँ। यो माछा राख्नलाई चाहिँ मैले फोइल पेपर राखेको छु। यसमा यसो गऱ्यो भने चाहिँ माछा टाँसिँदैन। अब यसलाई फ्राई गरौँ। 370 मा राखेको छु मैले। अब 15 मिनट यसलाई हामीले फ्राई गरौँ। अब 15 मिनट भइसक्यो। यसलाई हेरौँ। अब यसलाई पल्टाइदिउँ। अब 370 मा 10 मिनटको लागि यसलाई फेरि फ्राई गरौँ। अब हाम्रो माछा भइसकेको छ। अब यसलाई निकालौँ। हेर्नुहोस् त यसबाट कति तेल निस्केको छ। अब सबै निकाल्दै जाउँ। एयर फ्रायरमा चाहिँ फ्राई गरेर माछा खायौँ भने चाहिँ एकदम हेल्दी हुन्छ। माछाको फ्याट जति सबै निस्केको छ। यो हामीले तेलमा तार्यो भने अझै बढी हुन्छ। त्यसैले एयर फ्रायरमा गऱ्यो भने चाहिँ हेल्थको लागि एकदमै राम्रो हुन्छ। मैले चाहिँ एयर फ्रायरमा सबै माछा तारेर निकालिसकेँ। अब झोल बनाउनलाई सुरु गरौँ। मैले चाहिँ हिट अन गरेर राखिसकेको छु र ताती पनि सकेको छ। आफ्नो इच्छा अनुसारको तेल राखौँ। आफूले कतिको तेल खाने हो त्यो अनुसारले राख्ने हो। हरेक खानेकुराहरू आफ्नो स्वाद अनुसारको राख्ने हो। क्वार्टर चम्चा जिरा राखिदिउँ। एउटा तेजपात पनि राखिदिउँ। अदुवा लसुनको पेस्ट पनि राखिदिउँ। अब यसलाई त्यो तेलमा एकैछिन फ्राई गरौँ। अब जिराको पाउडर राखिदिउँ। धनियाको पाउडर राखिदिउँ। रेड चिली पाउडर राखिदिउँ। बेसार राखिदिउँ। अब यसलाई पनि भुटौँ। अब यसमा मैले ग्रेभीको लागि टमाटर, प्याज, सर्सौँ, खोर्सानी मैले पिसेर राखेको छु। अब यसमा राखिदियो मसलामा। अब यो मसलामा चाहिँ तेल निस्किने गरी भुट्नुपर्छ। अब हाम्रो मसलाबाट चाहिँ तेल निस्किसकेको छ। अब पानी राखौँ। मैले चाहिँ मसलाको पानी राखिरहेको छु। पहिला थोरै राखेर एकछिन चलाऊँ। अब माछामा कतिको ग्रेभी राख्ने हो हामीले पानी राख्नुपर्छ। मैले चाहिँ ग्रेभी राख्नलाई यतिको राखेको छु। अब आफ्नो स्वाद अनुसारको नुन राखौँ। हरेक कुरा यो मसला, पिरो, नुन, तेल भन्ने सबै आफ्नो स्वाद अनुसारको राख्ने हो। नुन राखिसकेपछि यो ग्रेभीलाई चलाइदिउँ र एकछिन उम्लिन दिउँ यसलाई हामीले। मैले ग्रेभी यतिको बनाएको छु। अब लेमन जुस पनि राखिदिउँ र यसलाई चलाइदिउँ। मैले ग्रेभीमा राख्नको लागि यो कसुरी मेथी पनि लिएको छु। यसलाई पनि राखिदिउँ। यसलाई यसरी माडेर राखिदिउँ र यसलाई फेरि चलाइदिउँ। अब यो ग्रेभीलाई चाहिँ उम्लिन दिउँ। अब ग्रेभी उम्लिँदैछ। यसमा हामीले चाहिँ यो फिस राख्दै जाउँ। अब
माथि भएको माछालाई पनि यसरी मिलाइदिउँ ग्रेभीमा। अब हरियो धनियाँले गार्निसिङ गरिदिउँ। हाम्रो सालमन फिस करी तयार भइसकेको छ। म अब डिस आउट गर्छु है। सालमन फिस करी तपाईहरुलाई कस्तो लाग्यो? तपाईहरुलाई मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। यस्तै गरेर म फेरि अरु नयाँ रेसिपीहरु लिएर आउने छु। त्यतिन्जेलसम्मको लागि बाइ।